सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्ते सबैजनालाई। आज चाहिँ म यो रिसाइक्लिङ होइन, तपाईँको यो कागज रिसाइक्लिङ गर्ने ठाउँमा छु नेपालको। अनि हाम्रो यहाँ हाम्रो जुन सञ्चालक हुनुहुन्छ, दाई हुनुहुन्छ, दाई आइदिनु होला। हजुरको नाम? नमस्ते। हजुर, हजुर, जस्टिक चौधरी। हजुर, उहाँ जस्टिक चौधरीजीले चाहिँ यो जुन यो काठमाडौँ, तपाईँले काठमाडौँबाट लिएर आउनुभएको? सबै काठमाडौँबाट कागज आउँछ। हजुर, हजुरले त्यहीँबाट किनेर हामीहरूलाई काठमाडौँबाट कागज आयो, त्यही कागजलाई पेलेर घोलेर हजुर यो क्रेट घाम लाग्यो भने अब एक दिनमा हुन्छ तयारी, लागेन भने दुई दिन तिन दिन टाइम लाग्छ। यो चाहिँ तपाईँहरूले यो किलोको काठमाडौँबाट चाहिँ किलोको हिसाबबाट लिएर आउनु भएको, जुन कबाडी दाईहरू हुनुहुन्छ उहाँहरूबाट? हजुर हजुर, किलोको हिसाबले किनेर ल्याउनु? किलोको हिसाबले 12 रुपियाँ 13 रुपियाँ, जस्तो कागज छ राम्रो कागज छ भने 14 रुपियाँ, अलि कागज राम्रो छैन भने त्यही 12 रुपियाँ। धेरै जस्तो चाहिँ कार्टुनबाट बन्छ? कार्टुनबाट त अलि राम्रो हुँदैन, सेतो सेतो देखिँदैन कार्टुनबाट, अब त्यो कालो कालो जस्तो देखिन्छ, यस्तो सेतो चाहिँ हुँदैन। अनि त्यसपछि गरी यस्तो देख्नु, यो सबै तपाईँ देख्नु भएको, यो चाहिँ फेड हो। तपाईँले हामीलाई के मेसिन पनि देखाउन सक्नुहुन्छ? सकिन्छ, उहाँले देखाउनुहुन्छ अरे मेसिन पनि, एकदमै सुन्दर। उहाँले काम कति कतिजना कामदार हुन्छ यहाँ? कामदार यहाँ 30 जना छ। 30 जना मान्छेलाई पाल्नु हुने उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै सल्युट गर्न मन लाग्छ होइन, आफ्नै स्वदेशमा उत्पादन हुने। मोटरले तानेर यसमा माल ल्याउने, अनि यही डाईले चाहिँ चेपेर यसैबाट निकाल्ने। यसमा यो अलरेडी त्यो त्यस्तै आकारको हुन्छ, यो आकार त त्यस्तै हुन्छ, तर यो जाली छ, माथिबाट जाली छ, त्यो जाली प्रेस गरेपछि अनि बन्छ, अनि यो फाटा छ नि यसैमा हामीले निकाल्छौँ। दिनमा कति पिस थाप्नुहुन्छ तपाईँहरूले? दिनमा हाम्रो एउटा दुईवटा पछाडि पनि मेसिन छ, पछाडि पनि छ, पछाडि पनि ठाउँ छ, ठुलै ठाउँ छ। कागज ल्यायो किनेर, कागजबाट प्लास्टिक चाहिँ छानेर, प्लास्टिक छानिदियो, प्लास्टिकको काम नलाग्यो। अब यसको चाहिँ प्लास्टिक अनि यो प्लास्टिक चाहिँ अब खाल्टो खनेर हो, त्यहाँ नगरपालिकाले यो लान्छ, आफै छानिन्छ, त्यहाँबाट प्लास्टिक चाहिँ घोलेर जान्छ। सानो मेसिन होइन, त्यो भित्र चाहिँ गाली लागेको थियो, प्लास्टिक खोल्नुपर्छ, त्यो माथि गालीको सानो सानो पर्छ, त्योबाट कागज घोलेको माथि यो हुन्छ होइन, हामीले हातबाट छानेर यो खाल्ने हो, यो प्लास्टिक रिसाइकल हुँदैन यो यिनीहरूको? यो प्लास्टिकको राम्रो राम्रो प्लास्टिक छ भने हुन्छ, अब जस्तो यो राम्रो राम्रो प्लास्टिक छ, यो प्लास्टिक पनि छानेर लान्छ कमारीहरूले, यो प्लास्टिक पनि छानेर लान्छ, यो बेच्छ, तर हामीहरूले अब यस्तै कमारी प्लास्टिक मात्रै हो, के गर्नु? मेन मैले सोचेको मान्छे चाहिँ उहाँ हुँदैछ होइन, एउटा फोहोरलाई चाहिँ मोरमा कसरी परिणत गर्ने, पैसामा परिणत गर्नुभयो नि त यो फोहोरलाई होइन? हाम्रो यो चारैतिर सिसी क्यामेरा लागेको छ। हजुर हजुर हजुर, तपाईँ क्यामेरा राख्नुभएको छ एकदमै तपाईँ व्यवस्थित तरिकाले, उहाँले चाहिँ यसरी चाहिँ एउटा उद्योग खोलेर होइन 30 जना कामदार होइन भाइ, 30-32 जना कामदारलाई चाहिँ आफ्नै देशमा पालेर होइन आफ्नो परिवारसित पालेर चाहिँ उहाँले यस्तो दुध गरिरहनु भएको रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ है रहेछ, अनि यहाँ हेर्नु न, यहाँ पछाडि पनि यति धेरै बनाएर राखिदिनु भएको रहेछ अलरेडी। अनि तपाईँको सबै नेपालभरिको यहीँबाट बिक्री हुने कि के हो दाई? होइन, यस्तो कम्पनी छ, कम्पनीमा धेरै छ। ए हजुर, कम्पनी धेरै छ, यस्तै क्रेडिटको उत्पादन गर्ने धेरै छ, तर यो तपाईँले सरकारले सहयोग गरेको छ कि छैन?
सरकारले त के सहयोग गर्छ? नगरपालिकाबाट के यस्तो सहयोगहरु के छ? नगरपालिकाबाट पनि सहयोग गरेछ नि, यो अब हामीले दियो भने त्यसको बापत पैसा तिर्नु पर्छ। यसो पनि फोर्के पैसा पनि तिर्नु पर्छ। तिर्नु पर्छ। त्यो उहाँले लगेर, उहाँले रिसाइकल त गर्नुहुन्न, लगेर डाँडा खाली हो होइन। यहाँ चितवनको फाली त कहाँ छ र डम्पिङ साइट? अब नगरपालिकाले उता कता लगेर फाल्छ त्यो थाहा भयो। अनि यो चाहिँ खास यही विषयमा हामीले आज बुझ्नलाई चाहिँ नगरपालिका पनि गएको। अब हामीहरूले नगरपालिकामा तपाईँको नगर प्रमुख रेणु दाल हुनुहुन्छ होइन, उहाँलाई भेट्न पनि गएको थियौँ, तर उहाँको जो अगाडि बस्ने मान्छे हुनुहुन्छ उहाँले हामीलाई भेट्न दिनु भएन। किन भन्दाखेरि त्यहाँ उहाँलाई भेट्न चाहिँ ठुलै पोस्टको मान्छे चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट भएर चाहिँ म त्यहाँबाट फर्केर आयौँ होइन, त्यहाँ हामीले काम गर्न सकेनौँ। र उहाँलाई नसके पनि उहाँ जो यहाँ बस्नुभएको जनताहरू हुन्छ एकदमै भित्रदेखि केही काम गरौँ भने एकदमै उर्जल भनौँ न उर्जसी भावना भएको मान्छेहरू हुँदैछ, त्यो देख्दा एकदम मलाई सल्युट गर्न मन लाग्यो होइन। त्यो भन्छ थ्याङ्क यू भेरी मच।